हेलो एभ्रिवान, वेलकम टु इजी एक्सप्लेनेसन। सो आजको भिडियोमा म एउटा अर्को क्वेसन लिएर आइरहेको छु जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। त्यो क्वेसन चाहिँ सोधिरहन्छ एक्जाममा। क्वेसन के छ भन्दाखेरि राइट अ प्रोग्राम टु फाइन्ड द सम अफ डिजिट अफ नम्बर until it reduces to a single digit. है क्वेसनले के भनिरहेको छ भन्दाखेरि फर इक्जाम्पल इफ यु हेभ अ नम्बर 2 3 4 5 ओके। सो यसको सम निकाल्नु पर्यो। 2 + 3 5 5 5 + 10 and 1 4। सो हेर्नु त वाट इज द सम 14। तर दिस इज नट आवर आन्सर बिकज यसले के भनिरहेको छ सम अफ डिजिट फाइन्ड गर्दै राख अन्टिल इट रिड्युसेस टु अ सिंगल डिजिट। भनेपछि अब फेरि हामीले 1 4 को सम फेरि फाइन्ड गरौँ। सो 1 + 4 कति हुन्छ 5 हुन्छ। सो यस, सो दिस इज द आन्सर के। जबसम्म एउटा सिंगल डिजिटमा रिड्युस हुँदैन तबसम्म उसको सम चाहिँ फाइन्ड गर भनेर चाहिँ क्वेसन छ हाम्रो है। अब यु अलरेडी नो हामीले सम अफ डिजिट निकाल्न त हामीलाई आउँछ होइन। सम अफ डिजिट एकदमै सजिलो छ। फर इक्जाम्पल 2 3 4 5 छ भने यसलाई मैले मोड 10 गरेँ भने कति दिन्छ यसले मलाई 5 दिन्छ होइन। एन्ड एउटा सम भन्ने भेरिएबलमा के गरौँ त हामी सम + 5 लाई स्टोर गरौँ। सो नेक्स्ट इटरेसनमा हामी के गरौँ त यसलाई डिभाइड बाई 10 गऱ्यो भने कति आउँछ 2 3 4 आउँछ होइन। फेरि यसलाई हामी मोड बाई 10 गरौँ। सो अब कति आउँछ 4 आउँछ। सममा पहिलादेखि 5 छ। समको भ्याल्यु पहिले स्टार्टिङमा 0 इनिसियलाइज गर्ने। सममा पहिलादेखि 5 छ र अब आउँछ 4 होइन। सो यसरी यो मेथड युज गरेर हामीले के गर्नु मिल्यो त सम अफ डिजिट चाहिँ निकाल्न मिल्यो होइन एउटा लुपमा। अब अर्को एउटा लुपमा हामी के गर्नुपर्छ भन्दाखेरि हामीले चेक गर्नुपर्छ कि इफ हाम्रो नम्बर इज ग्रेटर देन इक्वल्स टु 10 छ कि छैन कि। सिंगल डिजिट भनेको कतिसम्म आउँछ 0 1 2 3 4 5 9 सम्म आउँछ होइन। भनेपछि एउटा लुप हामी के को लगाउने कि हाम्रो नम्बर जहिले पनि ग्रेटर देन इक्वल्स टु 10 हुन्छ कि योभन्दा लेस हुने बित्तिकै हाम्रो अब के भयो त सिंगल डिजिटमा आइसकेछ भनेर हामीले कन्फर्म गर्छौँ। ओके, सो वी आर गोइङ टु युज 2 लुप्स हियर है। सो अहिले म तपाईँलाई चाहिँ एउटा रफ एउटा कोड गरेर देखाइदिरहेको छु। त्यसपछि हामी फेरि एक्जिक्युट गरेर हेरौँलाई। सो एउटा नम्बर मैले लिएँ होइन र एउटा लुप म केको लागि युज गर्छु त हाम्रो नम्बर ग्रेटर देन इक्वल्स टु 10 छ कि छैन है। र यो लुपभित्र हामी के गर्छौँ त आफ्नो समको भ्यालु 0 राख्छौँ र यो नम्बरलाई हामीले के गर्छौँ त एउटा टेम्पमा स्टोर गर्छौँ कि किनभने पछि हामीलाई फेरि त्यो नम्बरलाई के गर्नुपर्छ त चेक गर्नुपर्छ होइन। त्यही भएर ओके यो भयो, यो एउटा आउटर लुप भयो। यसको भित्र हेर्नु त यो लुपको बडी हो, यो मैले क्लोज गरेको छैन। यसको भित्र म एउटा अर्को फेरि लुप लगाउँछु जसमा म के गर्छु त यही नम्बरलाई अब म सम गर्छु कि यसको डिजिट्सलाई सम गर्छु है। भनेपछि सम इक्वल्स टु सम प्लस टेम्प मोड 10 जुन अघि मैले भनेको थिएँ होइन। सममा हामी के गर्यौँ त टेम्प मोड 10 एड गरिरहेछौँ। यसलाई तपाईँले एउटा छुट्टै भेरिएबलमा स्टोर गरे नि हुन्छ। फर इक्जाम्पल रिमाइन्डर इक्वल्स टु टेम्प मोड 10 गर्नु अनि सम इक्वल्स टु सम प्लस रिमाइन्डर गरे नि भयो है। यो अलिकति स्टेप मात्रै सानो गरेको र टेम्प इक्वल्स टु टेम्प डिभाइड बाई 10 ओके। र त्यसपछि हामी के गर्छौँ त फेरि हामीले अब आफ्नो नम्बरलाई हामीले के गर्छौँ समको भ्यालु इनिसियलाइज गरिदिन्छौँ। मैले तपाईँलाई एक्सप्लेन गर्छु यो। सो यसको ब्र्याकेट यहाँ भयो ओके। फर इक्जाम्पल हाम्रो नम्बर 2 3 4 5 छ भने फर इक्जाम्पल है। सो 2 3 5 ग्रेटर देन 10 छ होइन। छ भने हाम्रो समको भ्यालु कति हुन्छ 0। हामी टेम्पमा कति राख्छौँ 2 3 4 5 ओके। त्यसपछि भित्रको लुपमा आउँछ। भित्रको लुपमा अब के हुन्छ त हाम्रो चेक गर्छ टेम्पको भ्यालु कति छ 2 3 4 5 ग्रेटर देन 0 छ भने के हुन्छ त हाम्रो सम इक्वल्स टु सम प्लस टेम्प मोड 10 होइन। भने समको भ्यालु कति छ 0 भने यसको भ्यालु कति आउँछ 0 प्लस टेम्प मोड 10 भनेको कति हो त 5 भने 0 + 5 आयो। टेम्पको भ्यालु कति हुने भयो 2 3 4 ओके। अब भन्नु त कहाँ जान्छ माथि जान्छ त होइन। अगेन इट इज गोइङ टु बी इन इनर लुप ओन्ली। फेरि यसले चेक गर्छ टेम्पको भ्यालु कति छ 2 3 4 ओके। सो फेरि यसले के गर्छ यहाँ जान्छ ग्रेटर देन 0 छ भने सममा कति आउँछ पहिलादेखि 5 छ अब कति हुने भयो हाम्रो 4 हुने भयो। टेम्पमा कति हुन्छ 2 3 फेरि माथि जान्छ 2 3 ग्रेटर देन 0 छ सममा कति हुने भयो 3 कति बाँकी भयो 2 फेरि जान्छ माथि 2 ग्रेटर देन 0 छ सममा कति हुने भयो 2 बाँकी कति भयो 0। सो कति हुने भयो हाम्रो यहाँ चाहिँ 14 हुने भयो। बल्ल अब हाम्रो के हुन्छ त यो तल जान्छ र नम्बरमा अब कति स्टोर गर्छ यसले समको भ्यालु त भनेको 14 हो। अब बल्ल यो माथिको लुपमा जान्छ नि फेरि चेक गर्छ 14 ग्रेटर देन इक्वल्स टु 10 छ भने फेरि भित्र जान्छ समको भ्यालु 0 बनाउँछ टेम्पमा नम्बर स्टोर गर्छ र त्यही प्रोसेस फेरि चल्छ जहाँ चाहिँ हामी यो सबै प्रोसेस फलो गरेर के गर्छौँ 1 + 4 गर्छौँ। त्यसको भ्यालु कति आउँछ 5 फेरि नम्बरमा कति स्टोर हुन्छ 5 फेरि माथि जान्छ अब चेक गर्छ
5 ग्रेटर देन इक्वल्स टु 10 छैन भने यो बाहिर आउँछ र हाम्रो सम अफ डिजिट कति आउँछ 5 आउँछ ओके सो दिस इज अ भेरी इम्पोर्टेन्ट क्वेसन है यो एक्जाममा पनि सोधिएर आउँछ सो हामीले एकचोटि सल्भ गरेर पनि हेरौँ सो लेट मी एक्जिक्युट दिस कोड फर यु है सो इफ तपाईँहरूसँग ल्यापटप अर कम्पाइलर छ भने तपाईँहरू मसँग एक्जिक्युट गर्दा नि हुन्छ है अहिले ल स्टार्ट गरौँ हामी सो मैले स्टार्टिङदेखि नै गरेँ सो हामीलाई के चाहिन्छ यसको लागि यसको लागि चाहिन्छ हामीलाई एउटा नम्बर चाहिन्छ ओके एउटा टेम्प भन्ने भेरिएबल चाहिन्छ र एउटा सम चाहिन्छ हैन र लुप हामीसँग केही पनि छैन सो हामी यतिमै गरौँ सो प्रिन्टएफ गरौँ हामी मागौँ युजरसँग इन्टर नम्बर ओके यसलाई हामी रिड गरौँ स्क्यानएफ %d एन्ड कमा एड्रेस अफ n सरी नम छ आई थिङ्क मेरो भेरिएबल यस ल अब हामी के गरौँ त आउटर लुप लगाऊँ है सो आउटर लुप हाम्रो के छ त वाइल जबसम्म हाम्रो नम्बरको भ्यालु कति हुनुपर्छ त ग्रेटर देन 10 ग्रेटर देन इक्वल्स टु 10 छ हैन भने जबसम्म यो सिंगल डिजिट हुँदैन तबसम्म चाहिँ हामी के गरौँ त सम गरिराखौँ भनिरहेछ है तबसम्म हामी के गरौँ त सो विल गोइङ टु लुप यसको लुप हामी स्टार्ट गरौँ हाम्रो आउटर लुप स्टार्ट गरौँ हैन सो आउटर लुप अहिले म यसको बडी अहिले क्लोज गर्दिन होला लास्टमा गर्छु है ओके सो वाइल नम इज ग्रेटर देन 0 हामी के गरौँ त अब समलाई इनिशियलाइज गरौँ कति त 0 एन्ड टेम्पमा हामी के राखौँ त आफ्नो नमको भ्यालु यति भयो ओके यति काम गरेपछि फेरि हामी अर्को लुप अब युज गर्छौँ है सो मैले ट्याब दिएँ है सो द्याट बुझ्छौँ विच इज इनर लुप एन्ड विच इज आउटर लुप सो वाइल कति त अब नर्मल कोड है हाम्रो टेम्पी जो तपाईँ आई थिङ्क यो तपाईँहरू सबैजनालाई आउँछ है सम अफ डिजिट फाइन्ड गर्न त वाइल दिस इज 0 हैन सो वी आर गोइङ टु अनदर लुपको बडी एन्ड देयर वी आर गोइङ टु फाइन्ड ओके इफ यु आर गेटिङ कन्फ्युज हामीलाई अलिकति सजिलो गरिदिउँ म यसलाई एउटा रिमाइन्डर भन्ने भेरिएबल डिक्लेयर गरेर अनि हामी चाहिँ यहाँ रिमाइन्डरमा राख्छौँ है रिमाइन्डर इक्वल्स टु कति त टेम्प मोड 10 ओके एन्ड देन सम इक्वल्स टु सम प्लस टेम्प हैन र हाम्रो यो टेम्पलाई के गरौँ हामी डिभाइड बाई 10 गरौँ हैन रिड्युस गर्नको लागि टेम्प डिभाइड बाई 10 ओके ल यो हाम्रो इनर लुप पनि अब हाम्रो सक्छ हैन इनर लुप सकिसकेपछि हामी के गर्छौँ हामी बाहिर आउँछौँ र त्यसपछि हामीले यहाँ के गर्छौँ त यो कर्सर उता गएन है मैले उता गर्न खोजिरहेको थिएँ बाहिर आउँछौँ र हामीले आफ्नो नमको भ्यालुमा के इनिशियलाइज गरिदिन्छौँ समको भ्यालु हैन ओके र यसपछि हाम्रो के सक्छ त हाम्रो आउटर लुप पनि क्लोज हुन्छ ओके सो आउटर लुप पनि हाम्रो ओके फाइन सो आउटर लुप पनि हाम्रो क्लोज भयो र दुईटै लुपबाट बाहिर आएर बल्ल हामी के प्रिन्ट गर्न मिल्यो त प्रिन्टएफ द सम अफ डिजिट टिल इट रिड्युस टु सिंगल digit sum of single digit is percentage d अनि बाहिर आएर हामी के गर्छौँ यहाँ कति राख्छौँ त हाम्रो yes it is equals to the sum or num जे गर्दा नि हुन्छ हैन yes किनभने नम र सममा त्यही स्टोर छ भनेर I hope there is no error. So number हामी 2 3 4 5 अघिकै दिन oh there is some error let me check okay so error चाहिँ हामीले के गरेको रहेछ भन्दाखेरि म तपाईलाई भनिदिन्छु सो एरर हामीले के गरेछ भन्दाखेरि रिमाइन्डरको भ्यालु मैले यहाँ 0 राखे थिएन सो रिमाइन्डरको भ्यालु यहाँ 0 इनिशियलाइज गर्नुपर्छ र अर्को कुरा मैले यहाँ सम इक्वल्स टु सम प्लस टेम्प गरे थिए यहाँ चाहिँ सब के हुनुपर्छ सम इक्वल्स सम प्लस रिमाइन्डर हुनुपर्छ हैन सो अब यो हामीले रन गर्यौं भने के छ हाम्रो 2 3 4 5 आन्सर हेर्नु भयो भने त 5 है सो एकचोटि म तपाईलाई कोड पनि देखाइदिरहेको छु सो दैट ओके सो दिस इज द कोड है हाम्रो टोटल कोड चाहिँ यति छ
फाइन. सो आई थिङ्क अब म एउटा दुईवटा अझै क्वेसन लिएर आउँछु, त्यसपछि म फङ्सनमा जम्प गर्छु है, फङ्सन च्याप्टर स्टार्ट गर्छु. टिल देन स्टे सेफ एन्ड थ्याङ्क यू.